नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई जुन चाहिँ नामथाङ रातेपानी कन्स्टिट्युएन्सी अन्तर्गत पढ्ने तिङले सेकेन्डरी स्कुलको जुन चाहिँ प्लेग्राउन्ड छ यहाँनिर लिएर आइपुगेको छु र आज यहाँनिर विन्टर कप सेलिब्रेसन कमिटी 14 रामेङ निजरामेङ जिपियुको अन्तर्गतमा यहाँनिर विन्टर कप ओपन फुटबल टुर्नामेन्ट यहाँनिर उहाँहरूले खेलाइरहनु भएको छ र जुन चाहिँ यो टुर्नामेन्ट छ यो उहाँहरूले 30 जनवरीदेखि सुरु गर्नुभएको थियो भने यो सम्पन्न हुनेछ 20 फेब्रुअरी 2023 गएर यो सम्पन्न हुनेछ र हजुरलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ यो टुर्नामेन्ट छ यो विशेष गरी उहाँहरूले यो टुर्नामेन्ट राख्नुको मुख्य उद्देश्य जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ जति पनि फुटबल प्रेमी हुनुहुन्छ उहाँलाई प्रोत्साहन गर्नका निम्ति पनि उहाँहरूले यो खेलाउनु भएको र विशेष गरी जुन चाहिँ यो टुर्नामेन्ट छ यसमा 47 टिमले भाग लिनुभएको छ र सिक्किमको टिम साथै सिक्किमदेखि बाहिर जस्तै दार्जिलिङ भयो सिलगढीको टिमहरूले पनि यहाँनिर पार्टिसिपेट गरिरहनु भएको छ र अहिले हामीसँग हुनुहुन्छ अर्गनाइजिङ कमिटीको मेम्बरहरू हुनुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ सर्वप्रथम त हजुर सबैलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ तपाईँहरूले यहाँनिर विन्टर कप ओपन फुटबल टुर्नामेन्ट तपाईँहरू खेलाइरहनु भएको छ होइन यसको मुख्य उद्देश्य के हो यसको बारेमा विस्तृत जानकारी दिन्छु सर्वप्रथम सिक्किम क्रोनिकललाई हामी यस रमेङ निजरमेङ ग्राम पञ्चायत इकाइका हामी विन्टर कप सेलिब्रेसन कमिटीका सम्पूर्ण मेम्बर्स लगायत सम्पूर्ण सदस्यगणहरूबाट हजुरहरूलाई हामी माझमा आएर यसरी है यतिका खोज जग्गामा पनि आएर हजुरहरूले हामीलाई कभर गरिदिनु भएकोमा सिक्किम क्रोनिकललाई हामी धन्यवाद दिँदै हामीले यो विन्टर कप सेलिब्रेसन किन गरेको भन्दाखेरि हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो जति पनि अपकमिङ भाइ बहिनीहरू छ है उहाँहरूलाई फुटबलमा केही प्लेटफर्म दिउँ भनेर र भोलिको दिनमा उहाँहरू पनि जस्तो अहिले सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबको नेतृत्वको सरकारमा यहाँ जुन प्रकारले यो खेलकुदलाई पनि अगाडि बढाई यसपालि सिक्किममा पनि एसपिएल सिक्किम प्रिमियर लिग जस्तो एउटा लिग म्याच स्टार्ट भएको छ है उहाँहरूले यति राम्रो कार्य गर्नु हुँदाखेरि उहाँहरूको यो सफल नेतृत्वलाई हेरेर हामी पनि यस भेगका युथहरूले पनि केही गर्न सकिन्छ कि स्पोर्ट्समा हाम्रो नानीहरूलाई पनि त्यो प्लेटफर्म दिन सकिन्छौँ कि डिस्ट्रिक्ट लेभलमा स्टेट लेभलमा नेसनल लेभलमा पनि हामीले प्लेटफर्म दिन सक्छौँ कि भन्ने हाम्रो सरकारको पनि यही मार्गनिर्देशन र यही कुराहरूलाई लिएर हामीले यसपालिको यो विन्टर कप फुटबल सेलिब्रेसन मनाइरहेका छौँ र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो टुर्नामेन्ट तपाईँहरूले खेलाउनु भइरहेको छ है विशेष गरी यो दुईवटा जिपियुकोलाई होइन जिपियुको मेमोरीमा पनि खेलाइरहनु भएको छ होइन यसको बारेमा पनि विस्तृत जानकारी दिन्छु विशेष हामीले यसको जुन चाहिँ विन्टर कप ओपन फुटबल टुर्नामेन्ट 2023 चाहिँ इन मेमोरी अफ 14 रमेङ निजरमेङ जिपियुको कारण मुख्य अर्थ चाहिँ हामीले दिग्गज मान्छेहरू यहाँ जस्तै यहाँ गाउँका आदरणीय श्री प्रह्लाद गुरुङज्यूहरू हुनुहुन्छ र पूर्व पञ्चायतहरू माननीय पञ्चायतहरू हुनुहुन्थ्यो र गाउँका जति पनि पढी लेखी बसेका सम्पूर्ण भाइ बहिनीहरूको पहिलाको विगत समयहरूमा कस्ता राम्रो राम्रो कामहरू गरेर यो जिपियुलाई यहाँसम्म ल्याउने सक्षम भएको छ यो विषयमा हामी पहिलादेखि नै इतिहासको पन्ना पल्टाउँदै त्यो मेमोरीको आधारमा हामी पनि केही कुछ गुड कजको लागि काम गरौँ भन्ने हेतुले हामीले यहाँनिर यो मेमोरीमा काम गरेको विशेष गरी यसपालिको जुन चाहिँ यो टुर्नामेन्ट छ है यसमा कतिवटा टिमले भाग लिनुभएको छ र उहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ विशेष गरी यसपालि हामीले धेरै वर्ष बादमा यो कप खेलाएको है र हामीले जम्मा 50-60 च्यालेन्ज लेटरहरू हामीले सम्पूर्ण स्टेटमा है स्टेटको 6 जिल्लामा हामीले प्रचार प्रसार गरेका थियौँ र यसमध्येमा हामीलाई हाम्रो यस ग्राउन्डलाई हामीलाई हेरेर आउनुहुने टिमहरू चाहिँ जम्मा 47 टिमहरू हामी माझमा आएर आज सेकेन्ड राउन्डको यो फर्स्ट खेला हुँदैछ है र 47 टिमले चाहिँ यहाँ भाग लिन र उहाँहरू जति पनि टिमहरू हुनुहुन्छ है उहाँहरू सिक्किमबाट मात्रै हुनुहुन्छ कि उहाँहरू बाहिरबाट पनि हुनुहुन्छ प्राय जस्तो त हाम्रो लोकल भाइहरू नै हुनुहुन्छ सिक्किमभित्रकै भाइहरू हुनुहुन्छ र यसमध्ये पनि कतिवटा टिमहरू चाहिँ जस्तै दार्जिलिङ ड्रिम बोइज है अनि कालिम्पोङ बोइज र सिलिगुडी एफसीका पनि केही खेलाडीहरू आएर यहाँ खेलिसकेका छन् र जुन चाहिँ यो टुर्नामेन्ट छ यो कहिलेदेखि सुरु भएको र कहिले गएर यो सम्पन्न हुनेवाला छ यो टुर्नामेन्ट हामीले 30 जनवरीदेखि सुरु गरेको र
यसको हामीले फाइनल खेला चाहिँ 20 तारिक फेब्रुअरीको दिन राखेका छौँ र हजुरलाई सोध्न चाहन्छु कि यसपालिदेखिको है कमर्सियल फुटबल भनौँ है सिक्किम प्रिमियर लिग है यो सिक्किम सरकारले सुरु गर्नुभएको छ होइन र जति पनि तपाईँले यस्तो पाराले यो जुन चाहिँ जिपियु लेभलमा तपाईँले फुटबलहरू खेलाउनु हुँदैछ है यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कतिको चाहिँ लाग्छ कि यो जिपियु लेभलबाट गएर पनि उहाँहरू स्टेट लेभल इन्टरनेसनल नेसनल लेभलमा पनि खेल्न सक्षम हुन्छ जस्तो लाग्छ तपाईँलाई तपाईँले यो राम्रो क्वेसन राखिदिनु भयो है हाम्रो अहिलेको वर्तमान सरकारले चाहिँ हामीले हजुरहरूले भर्खरै माघे मेलामा पनि देख्नुभयो होला है कन्स्टिट्युएन्सी लेभलको कपहरू खेलाइँदैछ र यहाँ इन्टर कन्स्टिट्युएन्सी पनि हुँदैछ इन्ट्रा कन्स्टिट्युएन्सी पनि हुँदैछ इन्ट्रा जिपिओ पनि हुँदैछ है त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण सिक्किमको जति पनि जिपियुबाट हामीले जिपियु लेभलबाट यो खेलहरू खेलाइँदैछ नट ओन्ली फुटबल है अरू खेलहरू पनि भोलिको दिनमा गएर यतिको राम्रो सरकारमा त मलाई लाग्छ पक्कै पनि यो खेलहरूले है भोलिको दिनमा गएर राम्रो ठाउँमा पुग्छ जस्तो मलाई लाग्दैछ हाम्रो गाउँमा मात्रै नभएर है आज सारा सिक्किममै भनौँ सारा विश्वमै यो मोबाइल गेमिङहरू यो पब्जी अरे फ्री फायर अरे अन्य अन्य गेमहरूले धेरै नै नानीहरूको समय लिइरहेको हामी महसुस गर्छौँ है त्यही मोटिभले गर्दा त्यही कुराले गर्दाखेरि हामीले यो खेललाई यहाँ सम्पन्न अर्गनाइज गर्दैछौँ र हामीले मेन कुरा चाहिँ हाम्रो नानीहरूलाई हाम्रो अन्डर 19 उँधोको नानीहरूलाई हामीले यस 20 खेलामा यो 20 जो प्रोग्राम राखेको छौँ यसमा हाम्रो अम्पायर्सहरू पनि राम्रो राम्रो हुनुहुन्छ है जो फिफाबाट रेकमेन्ड हुनुहुन्छ एसएफईको मेम्बर्सहरू हुनुहुन्छ है उहाँहरूलाई ल्याएर उहाँहरूले यहाँ हामीले बिहान 6 लिएर 8 हामीले नानीहरूलाई 19 मुनिका नानीहरूलाई बोइजलाई गर्ल्सलाई सबैलाई हामीले ग्राउन्डमा ल्याएर हामीले ट्रेनिङहरू पनि कोचिङ क्लासेसहरू पनि गर्दैछौँ र सिक्किम सरकार या सम्बन्धित विभागले है स्पोर्ट्सलाई लिएर धेरै नै काम गरिरहनु भएको छ है तर पनि सिक्किमको विभिन्न जग्गाहरूमा विशेष गरी गाउँ बस्तीमा है कुनै प्रकारको फुटबल एकाडेमीहरू देखिँदैन नि त होइन अहिले खोलिएको देखिँदैन है यसलाई लिएर चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ होइन र तपाईँले यस्तो प्रकारले जिपियु लेभलमा तपाईँले टुर्नामेन्ट खेलाइरहनु भएको छ होइन जुन चाहिँ यो फुटबल एकाडेमी भयो होइन कुनै प्रकारको पनि यहाँनिर जुन चाहिँ फुटबल भयो होइन फिजिकल एक्टिभिटिजहरू भयो होइन यस्तो खालको एकाडेमी चाहिँ जिपियु लेभलमा खोल्नु चाहिँ कतिको चाहिँ जरुरी छ जस्तो लाग्छ तपाईँलाई तपाईँले राम्रो कुरा राख्नुभयो है यो मलाई जहाँसम्म लाग्छ जिपियु लेभल तल्लो स्तरबाट नै जब बेसिक कुराहरूबाट नै हामी यसरी सिक्दै गयौँ भने अवश्य पनि भविष्यमा राम्रा राम्रा खेलाडीहरू है राम्रा राम्रा एथलिट्सहरू राम्रा राम्रा धावकहरू सिक्किमबाट पनि निस्किन्छ जस्तो मलाई लाग्छ तपाईँहरूले यो जुन चाहिँ टुर्नामेन्ट छ यो 20 लामो टुर्नामेन्ट तपाईँले खेलाइरहनु भएको छ है यसमा जति पनि मानिसहरूले होइन सहयोग गर्नुभएको छ को कसले सहयोग गर्नुभएको छ होइन उहाँलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त म हाम्रा माननीय मन्त्री तथा क्षेत्र विधायक श्रीमान सञ्जित खरेलज्यूको हामीले तत्त्वावधानमा जुन चाहिँ हामीले पहिलो सम्पूर्ण जिपियुका युथहरू गएर उहाँलाई सोद्धाखेरि चाहिँ एकदमै राम्रो जोस र उमङ्गको साथमा उहाँले सपोर्ट गर्छु गर्नुपर्छ यस्तो कुरोहरू एकदमै राम्रो कुरो भन्नुहुँदाखेरि हामी सबैजना लागि परेर यो सुरु गरेको उहाँको सपोर्ट साथमा राखेर हामी सम्पूर्ण गाउँका बुद्धिजीवी मान्छे जस्तै सहयोग गर्ने सोसियल वर्करहरू जस्तै यहाँनिर श्रीमान प्रह्लाद गुरुङज्यूहरू हुनुहुन्छ अशोक कुमार गुरुङज्यूहरू हुनुहुन्छ सम्पूर्ण पञ्चायतगण अन्य पार्टीका कार्यकर्ता सिएलसी कोअर्डिनेटर सिएलसीका कोअर्डिनेटर श्रीमान एनबी गुरुङज्यू सिएलसीका कन्स्टिट्युएन्सी लेभलका सेक्रेटरी श्री मन्जिल गुरुङ उहाँहरू सबै साथीहरूले एकदमै मन पनि मिल्ने जोस पनि मिल्ने भएकोले उहाँहरूले सम्पूर्ण सपोर्ट गरेर आज यो सक्षम हुनु पुगेको छ र यसमा हामीले भन्नुपर्दाखेरि मन्त्री साहबले अगुवाई गर्नुभएकोमा हामी कमिटीलाई मात्रै नभएर सारा सम्पूर्ण जिपियुको सम्पूर्ण मसिनो बालबच्चादेखि लिएर ठुलोसम्म उहाँले हेर्नु भएर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ विशेष गरेर फाइनेन्सियल सपोर्ट पनि गर्नुभएको छ र यहाँ पिडिजी कम्पनी जो चाहिँ प्रह्लाद गुरुङ हुनुहुन्छ उहाँहरूले यो ग्राउन्ड मेन्टेनेन्स देखि लिएर यो बलुवाहरू इत्यादि इत्यादिको कुरोहरू उहाँले सपोर्ट गर्नुभएको छ प्रत्येक गाउँका हाम्रा एसएचजीहरूले पनि यहाँनिर डेली नै रुटिन बनाएर उहाँले पनि हामीमा पूर्ण रूपले सहयोग गर्नुभएको छ र हामीले जति पनि गेस्टहरू बोलाएको छौँ उहाँहरू पनि सम्पूर्ण डेट वाइजमा उहाँहरू आइदिनु हुँदैछ र विशेष गरेर धन्यवाद हाम्रो नाम्ची एसपी साहबलाई पनि दिन चाहन्छौँ जसले गर्दा हामीले
permission माँग्दाखेरि हामी नयाँ थियौ नयाँ केटाहरु थियौ हामीलाई त्यस्तो थाहा थिएन र पनि permission माँग्दाखेरि उहाँहरुले एकदमै सहर्ष स्वीकार गर्नुभयो हामीलाई permission grant गर्नु भएको छ त्यसरी नै education department मा पनि उहाँहरुको भएको यो ground उहाँहरुको अधीनमा परेर पनि उहाँहरुले पनि हाम्रो स्कुलमा तिमी तपाईहरुको contribution के छ त भन्दाखेरि हामीले kind मा contribution गरेको देखाउँदाखेरि उहाँले cash मा convert गर्नु भन्दाखेरि हामीले लगभग 80,000 देखि 85,000 सम्मको contribution स्कुलमा हामीले गरिसकेका छौ यो देखेर अति नै खुसी हुनु भयो र यो खालको सपोर्ट पनि तपाईहरु व्हाई नट आउनुस गर्नुस भन्नुहुँदाखेरि उहाँहरुले पनि परमिसन दिनु भयो र हामीले यो प्रोग्राम गर्नु आजसम्म यतिको सक्षम भएका छौ जति पनि आज है हाम्रो यहाँ विन्टर फुटबल कप मा यहाँ निर सपोर्ट गर्नु भएको छ क्लबहरुले उहाँहरुलाई अब धेरै हाम्रै गाउँका जीपीयू का क्लबहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब एकदमै राम्रो यो कुरो नयाँ अब युथहरुले गर्ने स्पोर्ट्स खेलाएर अब गाउँको नानीहरुलाई अघि सम्म पुर्याउने बढाउने काम गरेको विषयमा उहाँहरुले अब सपोर्ट गर्नु भएको छ र अन्तमा जति जनाले पनि यस भिडियो हेरिरहनु भएको छ विशेष गरी सर्वसाधारण मानिस र विशेष गरी अहिलेको अपकमिङ जति पनि प्लेयर्सहरु है स्पोर्ट्स लभरहरु हुनुहुन्छ हैन उहाँहरुलाई के सन्देश दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ अर्गनाइजिङ कमिटीको तर्फबाट हामी यहाँबाट हजुरहरुलाई जति जनाले पनि यो भिडियो हेरिरहनु भएको छ है हामी आज यसरी हजुरहरुको माझमा आएर हजुरहरुलाई के भन्न चाहन्छौ भने हामी जस्तै हजुरहरुले पनि है स्पोर्ट्सलाई सपोर्ट गर्दिने है यो हाम्रो जति पनि सिक्किममा कुना काप्चामा बसोबासो गर्ने जति पनि हामी जस्तो गाउँहरु छ सबै गाउँहरुबाट पनि स्पोर्ट्समा निस्कोस् भोलिको दिनको भाइचुङहरु चाहिँ भाइचुङ भुटियाहरु जस्तो इन्डियन टिमलाई क्याप्टेन्सी दिने क्याप्टेनहरू चाहिँ हाम्रो गाउँघरबाट पनि निस्कोस् हाम्रो पछौटे भागहरूबाट पनि निस्कोस् भन्ने यही सन्देश दिन चाहन्छु हजुर हुन्छ धन्यवाद र जुन चाहिँ यहाँनिर अर्गनाइजिङ कमिटीहरू छ जुन चाहिँ नामथाङ रातेपानी अन्तर्गत पर्ने टिङ्ले सेकेन्डरी स्कुलमा उहाँले यहाँनिर जुन चाहिँ विन्टर कप ओपन फुटबल टुर्नामेन्ट उहाँले खेलाइरहनु भएको छ यो 20 दिवसीय लामो टुर्नामेन्ट हो र यस टुर्नामेन्टमा सिक्किमको विभिन्न जग्गाहरूबाट जति पनि खेलाडी हुनुहुन्छ टिमहरू हुनुहुन्छ उहाँले पार्टिसिपेट गरिरहनु भएको छ भने सिक्किमको बाहिरबाट पनि उहाँले पार्टिसिपेट गरिरहनु भएको छ र जुन चाहिँ यो टुर्नामेन्ट उहाँले यहाँनिर खेलाइरहनु भएको छ 20 दिवसीय लामो यसको मुख्य उद्देश्य चाहिँ जति पनि खेल प्रेमीहरू हुन्छ विशेष गरी फुटबलको जति पनि प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नका निम्ति पनि उहाँले यो टुर्नामेन्ट अर्गनाइज गरेको हो भन्ने उहाँहरूको भनाइरहेको छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल